जैन सिप्रियहरू बाराकमर मेरो पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई यो बिहानीमा कृषि अभिवादन टक्क्याउन चाहन्छु। हामीले हाम्रो इसाई पवित्र परम्परालाई र परमेश्वरको वचनलाई सँगै लिएर जानुपर्छ। यो इसाई पवित्र परम्परा र परमेश्वरको वचन चाहिँ एउटा सिक्काका दुईवटा पाटा जस्तो। आज धेरै मान्छेहरूले परमेश्वरलाई विश्वास गर्नुभएको छ तर पवित्र परम्पराको बारेमा धेरै मान्छेलाई थाहा नै छैन। परमेश्वरको पवित्र वचनमा पहिलो थिस्सलुनीकाको किताब 2:15 लेखेको छ, यसकारण भाइयो दरिला भई खडा हो र चाहे मेरो मुखको वचनले होस् चाहे हाम्रो पत्रबाट होस् तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामी राख भनेर त्यहाँ लेखेको छ। अनि मुखको वचन भनेको चाहिँ एउटा पवित्र परम्परासँग सम्बन्धित कुरा हो प्रियहरू। अनि पहिलो थिस्सलुनीकाको किताब 5:19-21 तपाईँले हेर्नुभयो भने पवित्र आत्मालाई ननिभाउनु, अगमबाडीलाई तुच्छ नठान्नु, सबै कुराको जाँच गर्नु, जुन कुरा असल छ त्यसैमा दृढ रहनु भनेर लेखेको छ। हामीले बोलेको वचनले हाम्रो इतिहास बोकेको हुन्छ प्रियहरू। हाम्रो बोलीमा पारस्परिक सम्बन्धहरू लुकेर बसेको हुन्छ, जस्तै नमस्ते, जयमसी, सालो मालिकुम, सेबारू, टाँसिडेले, फ्याफुल्ला, जोजोलोप्पा, जोहार, प्रणाम, यस्तै यस्तै अरू धेरै कुराहरू हामीसँग हुन्छन्। मण्डलीको सुरुवात परमेश्वरको वचनबाट भएको हो अथवा परमेश्वरबाट भएको हो। संसारका सारा मण्डलीको हेडक्वार्टर भनेको प्रियहरू एट जेरुसलेम हो। जेरुसलेमको मण्डली नै संसारको सबभन्दा पहिलो मण्डली हो। त्यो मण्डलीको पवित्र परम्परा, परमेश्वरको वचन, स्वर्गीय संस्कार, संस्कृति के छ, इसाई संस्कृतिहरू, त्यो हामीले बुझ्न जरुरी हुन्छ। कुनै पनि मानिस वा कुनै पनि जातिले आफ्नो कुरा अगाडि बढाउन भन्दा पहिला उसको ईश्वरको, उसको परमेश्वरको कुरा गरेर मात्र आफ्नो कुरालाई अगाडि बढाउने गर्छन्। यहुदीहरू अहिले पनि प्रार्थना गर्दा, बाइबलको वचन पढ्दा भुइँतिर आफ्नो शिर निहुराउने गर्छन् प्रियहरू। उनीहरूको भक्तिभावलाई देखेर परमेश्वरले यहुदीहरूलाई धेरै आशिष दिनुभएको कुरा छ। भारतमा तपाईँले हेर्नुहुन्छ महात्मा गान्धीको पालामा तत्कालीन सरकार र भारतका ठुला ठुला प्रोफेसरहरूले इसाईहरूलाई कसरी सखाप पार्ने भनेर, कसरी नियन्त्रण गर्ने भनेर सोधेका थिए। यसको उत्तरमा गान्धीले भनेका थिए, इसाईहरूलाई केही गर्नु हुँदैन, भारतमा भएका सबै इसाईहरूलाई भेला पार र भेला पारेर भन भारतका सबै इसाईहरू यीशु जस्तै बनुन्, भारत आफै बनिन्छ भनेर गान्धीले भने। तर पनि प्रियहरू गान्धी आफै चाहिँ विश्वासी थिएनन्। तपाईँ र मैले यस्ता यताउता कुदेर प्रचार गरेर, हुने नहुने कुराहरू गरेर उफ्रेर केही पनि हुँदैन, दुनियाँ बदलिँदैन। हामीहरू सबै व्यावहारिक व्यक्ति बन्नुपर्छ। भारतमा अर्का नेता थिए जवाहरलाल नेहरू। नेहरूलाई पनि भारतका विद्वानहरूले सोधेका थिए इसाईहरूलाई कसरी सताउने भनेर, कसरी सखाप पार्ने भनेर। जवाहरलाल नेहरूले भने इसाईहरूलाई केही गर्नु हुँदैन, उनीहरूलाई चलाउनु हुँदैन, चलायो भने उनीहरू भागेर अर्को ठाउँमा गएर अरू धेरै मानिसहरूलाई इसाई बनाउँछन् भनेका थिए। यसकारण उनीहरूलाई चलाउनु हुँदैन, चलायो भने यिनीहरू, चलाएन भने यिनीहरू यहीँ बस्छन्, काहीँ पनि जाँदैनन् भनेर चाहिँ उनले पनि भनेका थिए। येशु प्रभु मानिस भएर जन्मनुभयो प्रियहरू। यो संसारमा मानिसहरूलाई सहायता गर्नलाई आउनुभएको थियो। येशु गरिब घरानामा जन्मनुभयो, गरिबहरूलाई सहायता गर्नलाई आउनुभएको थियो। यसकारण हामीले बोलेका वचन र व्यवहारले हाम्रो पहिचान गराउँछ, परिचय गराउँछ। हामीले बोलेको वचनले हाम्रो इसाई इतिहासलाई बोकेको हुन्छ। पवित्र परम्पराले हाम्रो पहिचान गराउँछ। जस्तै हामी हातले भात खान्छौँ, चाइनिजहरू सिन्काले भात खान्छन्, युरोपियनहरू काँटा चम्चीले भात खान्छन्। यसो गर्न उनीहरूलाई कसैले सिकाएको होइन। अहिले पनि कति मानिसहरू टोयलेट जान छोडेर झाडीतिर जान्छन्, जङ्गलतिर जान्छन्। हामी खाना खाँदा मुखबाट आवाज निकाल्छौँ तर युरोपियनहरू खाना खाँदा मुखबाट आवाज निकाल्दैनन्। यसो गर्न उनीहरूलाई कसैले सिकाएको होइन, यो उनीहरूको परम्परा र उनीहरूको इतिहासले नै सिकाएको हो। हामी विश्वासीहरूको पनि इसाई परम्परा छ, इसाई संस्कृति छ, इसाई संस्कार छ, स्वर्गीय संस्कार छ। हामीले यसलाई पछ्याउनुपर्छ, यसलाई हामीले पचाउनुपर्छ। जसरी हुन्छ तपाईँ परमेश्वरको आराधना गर्नुहोस्, लड्नुहोस्, उठ्नुहोस्, उफ्रिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तपाईँ आफूलाई सम्हालेर गर्ने गर्नुहोस् प्रियहरू। हामीले कुनै पनि कुरा गर्दा मानिसहरूले हाम्रो विरोध गर्दैनन्, परमेश्वरको कुरा गर्दा पनि मानिसहरूले हाम्रो विरोध गर्दैनन्। तर जब तपाईँ येशु प्रभुको कुरा गर्न थाल्नुहुन्छ, जब तपाईँ क्रुसको कुरा गर्न थाल्नुहुन्छ, जब तपाईँ प्रभु येशुको उद्धार र मुक्तिको कुरा सुनाउन थाल्नुहुन्छ, अनि मानिसहरूले तपाईँको विरोध गर्न सुरु गर्छ। तपाईँ कुनै पनि कुरा देखेर गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तर तपाईँ कुनै पनि कुरा बुझेर गर्नु
हुन्छ भने त्यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो. तपाईँ जे गर्नुहुन्छ बुझेर जानेर गर्नुहोस्. तपाईँ आफ्नो सेवा सङ्गति र आफ्नो खाने खानपानमा ध्यान दिनुहोस्. आफ्नो आहार विहारमा ध्यान दिनुहोस्. आहार भनेको खानेकुरा, विहार भनेको बानी बेहोरा हो प्रियहरू. त्यसलाई तपाईँले ख्याल गर्नुहोस्. तपाईँ राम्रो हुनुहोस् भनेर म चाहन्छु. म तपाईँलाई हेर्न चाहन्छु. तपाईँ धेरै बाँच्नुहोस्. म तपाईँलाई त्यसको कामना गर्छु, प्रार्थना गर्छु. तपाईँको म भलो चिताउँछु किनकि तपाईँ परमेश्वरको परिवारको एउटा असल सदस्य हुनुहुन्छ. म तपाईँलाई माया गर्न चाहन्छु. परमेश्वरले तपाईँहरू सबैलाई वचनबाट